दर्शकबिन नमस्कार, एपी सेन्टरको यो विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी राष्ट्रिय सुरक्षा, भू राजनीति, भू रणनीतिका विषयमा संवाद गर्दैछौँ। त्यसको प्रस्थान बिन्दुका रूपमा करिब एक महिनाभन्दा अगाडि महाकाली नदीबाट भारतको उत्तराखण्डतर्फ जाने क्रममा जयसिंह धामी ट्विनबाट झरेर बेपत्ता भए। भारतीय एसएसबी जवानले ट्विन चुडालिदिँदा जयसिंह धामी बेपत्ता भएको भनेर गृह मन्त्रालयले गठन गरेको छानबिन समितिले पनि त्यस्तै निष्कर्षसहितको प्रतिवेदन बुझाएको छ। तर त्यो प्रतिवेदन सार्वजनिक भए लगत्तै भारतीय परराष्ट्र मन्त्रालयले आयोजना गर्ने नियमित पत्रकार सम्मेलनमा भारतीय विदेश मन्त्रालयका प्रवक्ता अरविन्दम वाङ्चीले चाहिँ यसका विषयमा भारत सरकारलाई औपचारिक रूपमा कुनै पनि जानकारी नभएको, सञ्चार माध्यमबाट छिटपुट रूपमा फरक फरक सन्देश प्रवाह भएको भनेर प्रतिक्रिया जनाएका छन्। त्यस लगत्तै नेपाल सरकारको गृह मन्त्रालयले परराष्ट्र मन्त्रालयलाई पत्र पठाएर कूटनीतिक पहल गर्न ध्यानाकर्षण गराएको छ। हामी यसलाई प्रस्थान बिन्दु बनाएर हाम्रो कूटनीतिक रूपमा हाम्रो कमजोरी, निम्छरोपना र भूराजनीतिका भुमरीका विषयमा हामी चर्चा गर्छौँ। हामीसँग हुनुहुन्छ परराष्ट्रविद हिरण्य लाल श्रेष्ठ, र त्यस्तै हामीसँग हुनुहुन्छ सुरक्षा विज्ञ, पूर्व सहायक रथी डाक्टर केशर बहादुर भण्डारी। स्वागत छ दुवैजनालाई। यो प्रारम्भिक रूपमा यो एक डेढ महिना भइसक्दा पनि भारतीय पक्षले यस्तो प्रतिक्रिया दिने, राजनीतिज्ञले व्यक्तिगत रूपमा, सञ्चार माध्यमले, समाजका विभिन्न क्षेत्रका प्रबुद्धदेखि लिएर असाध्यै सर्वसाधारणसम्मको यस्तो चासो चिन्ता भएको विषयमा पनि नेपाल सरकारले यसरी कूटनीतिक नोट समेत पठाएको रहन्छ। अब त्यसरी त लिनु पर्ला। यो नेपालको तर्फबाट कमजोरी देखिया छ, र अहिलेसम्म परराष्ट्र मन्त्री नहुनु पनि अर्को कमजोरी हो। कसरी डिल गर्ने, कसरी प्रेजेन्ट गर्ने, र अर्को कुरो सिकेन आफ्नै नेताहरूबाट। बिपी कोइराला प्राइम मिनिस्टर भएको बेला खम्पा विद्रोही ठानेर बक्खु लगाएर गएको थियो, नेपाली हौलदार कोरला त्यो मुस्ताङमा मारियो गोलीले चिनिया पक्षबाट। बिपीले प्रोटेस्ट नोट पठायो प्राइम मिनिस्टरले, र संसारमा रेड चाइनाले माफी मागेको नेपालसँग पहिलो, र क्षतिपूर्ति पनि दियो भने त्यो म्याग्नामिटी चाइनाले देखायो। इन्डियामा त्यो छैन, हेप्ने पेल्ने। अब ट्विन काटेको मैले गरेँ भन्न त सक्दै सक्दिनँ, मिस्टेक काम गरे हो, त्यसले ढाट्नु त उनीहरूले पर्यो, गलत काम गरे हुनाले। तैपनि नेपालले चाहिँ नि माफी माग पनि भन्न सक्दैन, म अपराधीलाई सजाय गर पनि भन्न सक्दैन, र क्षतिपूर्ति पनि देऊ भन्न पनि सक्दैन। यस्तो घटना भयो तिमीहरूको भारतीय सीमा सुरक्षा बल एसएसबी जवानबाट भनेर त्यसको औपचारिक जानकारी समेत गराएको रहन्छ। त्यो यता पनि गराएको छैन, नेपालले पनि दिया छैन। त्यही त नेपालले भने त लोकल गभर्मेन्टको बिचमा चलाएर हुन्छ। त्यति मात्र होइन, कमिसन बनाउनु भने नेपालमा इस्युलाई, टेम्पोलाई, त्यो आक्रोशलाई सेलाउनु लगाउँ, कुल्लाउनुहरूले त्यो सल्भ गर्नलाई होइन, अगाडि बढाउनलाई होइन, त्यो मेन्टालिटीबाट चाहिँ नि त्यो चाहिँ नि कसरी आयोग बनायो, त्यो चाहिँ सहसचिव लेभलको ले र मन्त्रीले जे भन्छ त्यो आशयभन्दा फरकको रिपोर्टै तयार गर्न सक्दैन। एउटा पावरफुल जुडिसियल कमिसन पनि बनाएको होइन। अर्को कुरा, नेपाली नागरिकले नि बोलिरहेछ त्यहाँ पार्टिसिपेट साँच्ची देखिने, ओ नेपालको अहिले भाइब्रान्ट छ नि हाम्रो मिडिया पनि, तस्विरै खिचाएको छ करोड लिएर बसाएको एसएसबी। तैपनि चाहिँ नेपाली नागरिकले भनेको कुरा नमानिकन पारी सोझेर गर्ने भन्ने हुन्छ। फेरि आयोगको सदस्य कुन चाहिँ आचार संहिता अन्तर्गत डेली गएर आउनु भ्याउँछ बिरामा गएको भनेर, त्यही एकजना महिला सदस्य डेली पुगेर आएको छ। यसैले यो नेपालको राजनीतिक दरो अडान नभएको, उसँग पेसिने म इस्युलाई उठाउने त्यो आँट नगरेको, परराष्ट्र मन्त्रालय जस्तो खाली राखेको, अर्को सबभन्दा डिफेक्ट कहाँ छ भन्दाखेरि कोलिसन कल्चर र एउटा पार्टीको प्राइम मिनिस्टर भनेको फरक हुन्छ। एउटा मेजोरिटी भएको यो त कोलिसन गभर्मेन्ट हो, आफ्नो कोलिसनको पार्टनरसँग सल्लाह नगरिकन चाहिँ फरेन पोलिसी डिल गर्न त हुँदैन। अझ फरेन पोलिसीमा त अपोजिसनसँगलाई कन्फिडेन्समा लिनुपर्छ, योमा चाहिँ नि कमजोरी देखिएको छ। भण्डारीजीलाई अब बधाई दिन धेरै ढिलो पनि भएको छैन, तिन चार वर्ष अगाडि तपाईँले डक्टरेट गर्नुभयो राष्ट्रिय सुरक्षाकै विषयमा, यो यति संवेदनशील विषयमा तपाईँलाई साँची राखेर सबभन्दा सुरुमा त बधाई शुभकामना। यो कस्तो अवस्था हो, यसको फेरि पटाक्षेप यत्तिकै टुङ्गिँदैन? त्यही जुन ठाउँमा
जयसिंह धामी बेपत्ता भएका थिए जहाँ ट्विन काटिएको थियो त्यहाँनेरि नेपाली पक्षलाई चाहिँ त्यहाँ छानबिनका लागि मात्रै होइन भौतिक उपस्थिति गर्न समेत नदिने तर भारतीय पक्षले चाहिँ हेलिकप्टर समेत उडाउने त्यो अवस्था अब यस्तो अवस्था आउन दिएको हामीले हो किनभने हामी अब कुरा त आकाश पाताल जोड्न फेरि नेपाललाई अरूले सक्दैन तर भारत पक्षपट्टि हामी यति चाहिँ नि नतमस्तक र यति हीनताबोधको भावनाले हामीले उनीहरूसँग डिल गर्छौँ नि त्यसको चाहिँ नि प्रतिफल हो के यति हीनताबोध भइसकेको छ कि के को लोभ के को लालच के को डर थाहा छैन मलाई तर भन्नु पर्दाखेरि यो सबै डिल अल्टिमेटली गएर डिल गर्ने त नेताहरूमै जाने भयो नेताकोबाट चाहिँ नि परराष्ट्र मन्त्रालय आउने त भयो नि अब यो चिज यो हीनताबोधको भावना नै नेपालको लागि सबैभन्दा दुर्भाग्यको विषय भयो अब जयसिंह धामी उहाँ बेपत्ता हुनुभयो प्रत्यक्षदर्शीदेखि लिएर सबै प्रमाणले त्यहाँ चाहिँ नि कुनै आयोग सहायक जरुरी पनि थिएन त्यहाँका भएको सत्य तथ्य प्रमाणको आधारमा चाहिँ आयोग पनि होइन समिति सत्य तथ्य प्रमाणको आधारमा चाहिँ नि स्थानीयले स्थानीयमा चाहिँ नि प्रोटेस्ट गर्ने र हाम्रो चाहिँ नि केन्द्रीय सरकारले केहीमै भारतीय राजदूतलाई ढाकेर र तिम्रो यो चिज भएको छ यो चिज राम्रो भएन दुइटाको बिचमा यो के हो राम्रोसँग बुझेर तिमीले पनि हामीलाई देऊ हामी पनि फर्दर स्टडी गरौँला तर यो चिज चाहिँ गल्ती भइसक्यो यसको छानबिन गर्ने तिम्रो पनि जिम्मा हो मेरो पनि जिम्मा हो भनेर भारतीय राजदूतलाई ल्याएर पहिलो भन्नुपर्ने हाम्रो परराष्ट्र मन्त्रालयले यो गर्नुपर्ने त्यसको पछि चाहिँ प्रोटेस्ट लेटर लेख्ने चाहिँ अलिकति फर्दर केही चाहिँ प्रमाणहरू भएपछि प्रमाण त पाइहालेछ त्यहाँ नपाउने छैन त्यो त्यसको आधारमा चाहिँ नि फर्मल चाहिँ प्रोटेस्ट लेटर पनि हामीले लेख्नुपर्छ यो त दुइटा देशको बिचको सम्बन्धै त्यस्तो हो यो चाहिँ नि कुटनीति भनेकै त्यही हो कुटनीति भनेर सधैँ मिठो मिठो बोल्ने मात्रै कुटनीति होइन नि कटु कुरा पनि मिठोसँग भन्ने मात्रै हो कुटनीति भनेको जतिसुकै कटु कुरा हो तर मिठो ढङ्गबाट प्रस्तुत गर्ने हो त्यो गर्नेमा हामीमा क्षमतै भएन हामी असहमत हुन सहमत भयौँ भन्ने खालको भाषा प्रयोग गर्नु त्यस्तै मतलब अब हामी त्यो चिज गर्न कहिले इच्छुकै भएनौँ कहिले आँटै गरेनौँ कहिले त्यस्तो चाहिँ नि गर्नुपर्छ भन्ने खै भित्र बोध पनि भएन जस्तो लाग्छ उसलाई रिझाउनु पर्छ अन्तिम भित्री इच्छा चाहिँ के छ भने जसो तसो भारतलाई खुसी नै राख्ने रिझाउने सकेसम्म नछिडाउने बरु आफूले खप्की खाएर सोएर बस्ने भन्ने कुरा भयो तपाईँले हेलिकप्टरको कुरा निकाल्नुभयो यही सँगसँगै यस अब हाम्रो त फेरि अर्को जयसिंह धामीको चाहिँ बेपत्ता भएपछि खोज्दा हामीले ड्रोन उडाउने कुरा पनि गऱ्यौँ निकै भारतीय पक्षले अनुमति दिएन हामी निकै यस्तो कुरा गरेपछि हामी के नै गरेका छौँ मतलब आकाशमा गएर इन्द्रको कुर्सी नै ल्याउला जस्तो कुरा गर्छौँ नि त्यो किसिम कुरा गर्न चाहिँ नि अन्यसो गर्न त हामी धेरै नै अगाडि छौँ तर त्यो दिएन ल ठिक छ दिएन भने त्यसको चाहिँ नि हामीले अब के गर्ने त भारतले सहयोग गरेन भने चाहिँ त्यो पनि त कहिले कहीँ त चाहिँ दर्शाइदिनु पऱ्यो नि भारतीय राजदूतलाई नै भन्ने हो हाम्रो त फ्रन्ट म्यान त त्यो हो नि पोइन्ट म्यान त यो हो नि हाम्रो काठमाडौँमा बसेको अब भारतीय राजदूत कहाँ गएर दाँत निचाउनु थालेपछि त खेल सकिहाल्यो नि देशको अस्तित्व नै कम्प्रोमाइज गरिदियो कि जोसुकैले होस् जो सम्बन्धित छ देखिने नदेखिने लुकेर गास ओपनली गएका सबै जवाफदेही जिम्मा पार्छन् यसको लागि तपाईँ हेलिकप्टरको कुरा गर्दाखेरि हेलिकप्टर चाहिँ नि अघिल्लो हप्ता भन्छ धेरैचोटि ओरदोर गरे अरे र हुँदा हुँदा चाहिँ ब्यारेकको माथि पनि घुम्यो अरे ब्यारेकको माथि घुमेपछि त्यहाँको चाहिँ नि गुल्मपतिले खबर पनि गर्यो अब त्यही अनुसार चाहिँ नि सिलसिलेबार जङ्गी अड्डामा आएपछि जङ्गी अड्डाले पनि यो त भएन यो त सिरियस भायोलेसन्स भयो यो भायोलेसन्स चाहिँ यो त एयर रुट भायोलेसन्स भएपछि भनेर उसले चाहिँ नि परराष्ट्र मन्त्रालय जङ्गी अड्डाले पनि लेख्यो अब त्यही हिसाबमा चाहिँ नि सिडिओ मार्फत आएको गृहले पनि लेख्यो भन्छ त्यो अब सिलसिलेबार जाने कुरा भयो ओके अब त्यसको चाहिँ नि परराष्ट्रले के गर्यो त अब त्यहाँनिर गएर अड्किने हो भने फेरि जुन चाहिँ नि धामीको केस छ यसमा केही पनि फरक हुने भएन अब त्यति बिचमा एउटा चाहिँ नि गरिदिनु पर्ने मेरो हिसाबमा अब तपाईँले सुरक्षाको कुरा गरेपछि गरिदिनु पर्ने एउटा के थियो भने त्यहाँको गुल्मपतिले ठिक छ ऊ मेजर साहबलाई अलि आँट आएन होला उहाँले आफूभन्दा माथिल्लो सोध्न सकिन्छ र त्यहाँबाट पनि माथिल्लो सोध्ने भनेको अहिले जुन कमान्ड हाम्रो चाहिँ नि सिस्टम आएको छ अब त्योभन्दा माथि जङ्गी अड्डामा आउनु परेन अन्तिम निर्णय त कमान्डले गरिदिन सकिहाल्छ किनकि यो हामीले कमान्ड अवधारणा ल्याएकै त्यही हो कि जङ्गी अड्डाबाट चाहिँ नि इन्डिपेन्डेन्टली काम गर्न पाइयोस् धेरै कुरा सोध्नु नपरोस् भनेर त्यहाँको गुल्मपतिले सोधेर वा नसोधेर गरे पनि हुन्छ मेरो हिसाबमा त त्यो हरेक पहिले एउटा भेरी लाइट भन्ने हुन्छ कि रातो हरियो
सानो पटाका पड्को भने माथि झल्ल बल्छ निकै बेर महिनौँसम्म बल्छ त्यो त्यस्तो एक दुईचोटि झुकिएर एक दुईचोटि जान सक्छ तर त्यो झुकिएको देखिएन यो त इन्टेन्सनली मिसेरै नेपाली भूमिबाट उडा देखियो र हुँदाहुँदा ब्यारेकै माथि पनि उडा देखिएपछि त्यो बेला ब्यारेकको कमान्डरले मलाई सोध्नुहुन्छ नसोधिकनै त्यो भेरी लाइट एउटा रातो बत्ती चाहिँ हेलिकप्टर छेउमा पड्काइदिएको भएदेखि रेड सिग्नल वार्निङ सिभिल पाइलट भए त भागिहाल्थ्यो र उनीहरूको यदि उद्देश्य अथवा सर्टेन इन्टेन्सन लिएर मिलिट्री पाइलट राखेर सिभिल हेलिकप्टर उडा हो भने पनि त्यसले त कुरा बुझ्यो अहिले त भेरी लाइट हान्यो यसले सिग्नल मात्र हान्यो भोलि त गोली हान्छ कि भन्ने त्यसले पनि नोटिस त लिन्थ्यो त्यति चाहिँ सेनाले गर्दा पनि हुन्थ्यो कि त्यो गर्नलाई कसैले सोध्नु पर्दैन त्यो सेल्फ डिफेन्स पनि होइन त्यो डोन्ट कम भनेर चाहिँ एउटा पड्काइदिने मात्रै हो एक मिनट आधा मिनट त्यो रातो बत्ती त्यहाँ चाहिँ बोलेपछि त हेलिकप्टर भाग्ने कर लाग्दै हुन्छ सेकेन्डमा आयो भने गोली हान्दा पनि हामीले बात लागेन किनकि हामीले वार्निङ दिएको थियौँ नि तिमीलाई के हो यो भन्न पनि बात लाग्ने थिएन अन्तर्राष्ट्रिय कानुनले पनि बात लाग्ने थिएन अब त्यो चाहिँ अभ्यास नै हो होइन गर्नै पर्छ मेरो हिसाबमा त सेनाले त्यो गर्दै आएदेखि नामै गरिन्थ्यो अब गरिएन अब इमिजिएट रियाक्सनमा चाहिँ अब के कारण गरिएन गर्दै पनि हुन्थ्यो मात्रै भन्नु खोज्या त्यो गर्दा भए पनि एउटा राम्रो चाहिँ काम पनि हुन्थ्यो सधैँको लागि राम्रो चाहिँ नजिर बस्थ्यो क्या त्यो अब यो सुनेपछि सायद त्यो ऊर्जा आउला अब फेरि त्यो पुनरावृत्ति नगर्नलाई प्रेरणा पनि आउला हिरण्य सर अब यो एकपछि अर्को धेरै ऐतिहासिक लामो यसको फेरिस्ता ल्याइरहनु परेन क्या जयसिंह धामी यताकै उपक्रमको चर्चा गर्दाखेरि हाम्रो ब्यारेकमाथि नै उनीहरूको हेलिकप्टर समेत आउने अवस्था आउँदा पनि हामीले कुनै पनि प्रतिक्रिया दिएको छैनौँ उहाँकै शब्दमा नतमस्तक भइरहेछौँ हुन बाध्य छौँ अभिशप्त छौँ तपाईँको प्रश्न आफै जवाब हो नतमस्तक भए देखिन्छ त्यो गलत काम भएको छ एउटा ठुलो होस् सानो होस् सबरेन इक्वेलिटी हुन्छ अन्तर्राष्ट्रिय उसमा सार्वभौम समानता हो हामीले आफूलाई गलत काम गरेपछि आफूप्रति प्रोटेस्ट गर्न सक्नुपर्छ र अनि डायलग पनि गर्नुपर्छ र यहाँ चाहिँ जहाँसम्म यो सेनाको ब्यारेकमाथि हेडक्वार्टरमाथि हाम्रो जिल्लाको सदरमुकाममाथि उडाउनु भने त्यो चाहिँ एयर स्पेसको भाइलेसन हो एगेन्स्ट इन्टरनेसनल ल र गुड नेबरले नगर्ने कुरा पनि हो यसरी डिस्प्युटेड एरिया भनेर इन्डियाले भन्यो त हामी भन्छौँ लिम्पिया झुडासम्मै हाम्रो भूमि हो अकुपाइड छ र सबभन्दा कमजोरी चाहिँ वार्ता गर्नु अगाडि सीमाको अकुपाइड एरियाबाट सेना फर्काउनु पर्छ त्यो नगर्नु अहिलेसम्मको कमजोरीको एउटा मूल कारण हो पिस टक गर्दाखेरि जहाँ पनि चाहिँ बोर्डरको डिस्प्युट हो अरू बसमा के हुन्छ दुईतिरै चाहिँ सेना फर्कन्छ न यसरी अकुपाइड एरिया कालापानी क्षेत्रबाट इन्डियन आर्मीलाई फर्काउनु नसक्नु हाम्रो चाहिँ नि चाहिँ हात तलब पर्ने कमजोरी चाहिँ हो वार्ता गर्ने तर त्यसैले यो क्षेत्रबाट हट्नु पऱ्यो भन्नुपर्ने त्यो भएन अर्को कुरा त लामे एक्सप्लेन गर्दैन यो चाहिँ सुगोली सन्धिले त उसलाई काली नदी नै हाम्रो सिमाना बनाएको छ अब अहिले जसरी चाहिँ तुरतुरे त्यो कालेपानी माथिबाट कृत्रिम ठाउँ देखाएको छ त्यसले गर्दाखेरि अब नदी सीमा नभइकन ल्यान्ड बोर्डर आउने भयो एउटा इस्टर्न इन्क्रोचमेन्ट एउटा पानीको स्रोत कब्जा गर्ने काश्मीरको एउटा इस्यु इन्डस रिभरको सोर्स कब्जा गर्ने हो भने हाम्रो पनि चाहिँ यो काली नदीको सोर्स कब्जा गर्नको लागि इस्टवार्ड ड्राइभ गरेर आएको हो अर्को सेक्युरिटी इन्ट्रेस्ट किनकि 62 बहादुरीकै साथ पिसै हट गयो भनेर चाइनासँग गर्नु पऱ्यो तर नेपालमा चाहिँ त्यो डिमोलाइज भएको इन्डियन आर्मीले नेपालको कालापानीमा आएर बसेर धाङ लाउन थाल्यो र अहिले पनि डिपू लेक चाइनातिर एउटा चाहिँ हेलिकप्टर के एयर पोर्ट बनाएको छ चाइनाले र एक बटालियन त्यो कालो के मान सरोवर कैलाशमा थपिया छ यसरी त्यो इन्डियाको नर्भस भए चाहिँ नि आर्मी नेपालीलाई पेलेर चाहिँ नि लोकल बस बुस्टअप गर्न सकिन्छ कि ठुलासँग हात उठाउने गलवान भ्यालीमा बन्दुक चलाउन पाइँदैन भन्ने थियो मुर्की हिर्कायो ढुङ्गाले हिर्कायो नमरेपछि लाठ हिर्काएर खोलामा खसालेर बाँड्यो तर भोलिपल्टै कुरा गर्यो त्यहाँनिर कोरोना भनेर बसेन नि तर नेपालसँग कुरै गर्दैन डिनाई गर्छ भने यसैले न्यू चाइना आयो न्यू फरेन पोलिसी आयो पञ्चशीलमा आधारित
न्यू इन्डिया आयो कुल ब्रिटिस कालको डोमिनेसन वरिपरिको सानालाई पेर्ने फरेन पोलिसी त्यो चेन्ज नआएको एटिच्युडमा चेन्ज नआएको हुनाले यो प्रब्लमहरू अल्झिएर बल्झिएर बसिया हो हाम्रो अब यो यो प्रसङ्ग जयसिंह धामी प्रकरण एउटा पात्र मात्रै होइन यो त प्रवृत्ति हो भारतको होइन प्रवृत्ति अनि त्यसका लागि फेरि हामीले अरूलाई भन्ने भन्दा पनि यसमा हामीले त्यसलाई सन्तुलित तटस्थ वस्तुनिष्ठ र कूटनीतिका आधारभूत मान्यतालाई आत्मसात गर्ने हो भने जोसुकैले पनि यस्ता घटना नहुन अथवा भयो भने पनि माफी मगाउन क्षमा याचना गराउन अथवा पुनरावृत्ति नगराउन सकिन्थ्यो सकिन्छ भू राजनीतिको भूमरीमा हामी झन्झन जकडिँदैछौँ यसको अर्थ हामी जकडिँदैछौँ भन्दा पनि हामी आफै त्यो जालोमा छिर्दैछौँ कि त्यो हामी आफै छिरेको हो उदाहरणको लागि जयसिंह धामीको विषयमा हामी समिति नै गठन गरिदिने अब अहिले चाहिँ नि यो हुम्लाको नामखाको जुन एरियाको जुन बोर्डर डिस्प्युट भनेर चाहिँ नि त्यो महेन्द्र बहादुर साई त्यहाँको स्थानीय नेताले उहाँले चाहिँ भन्यो भनेपछि अब कालापानी सुस्त कति छ नि 154 छ बोर्डर डिस्प्युट नेपाल र चाहिँ इन्डियाको बिचको मोस्ट हाइलाइटेड चाहिँ नि सुस्ता र कालापानी नत्र 154 ठाउँमा छ पशुपति नगर महेशपुर किनभने सशस्त्र प्रहरीको रिपोर्टमा चाहिँ 154 ठाउँमा छ अब जुन ठाउँमा डिस्प्युट 1960 जुन बोर्डर चाहिँ नि चाइना र चाहिँ नेपाल बिचको बोर्डर चाहिँ नि सीमाङ्कन भयो मोरलेस अनडिस्प्युटेड ढङ्गबाट त्यो चाहिँ नि टुङ्गेको छ अब त्यो चिज सीमा स्तम्भमा गाडिएको छ अब त्यहाँ चाहिँ नि हाम्रो जमिन मिच्यो भनेर आज आएर 60, 40, 61 वर्षपछि आएर अब त्यो चाहिँ नि हामीले मुद्दा उठाउँ र तुरुन्त चाहिँ नि प्रधानमन्त्रीजीले त्यहाँ चाहिँ नि समिति गठन गरेर भिजिट गराउने किसिमको चाहिँ निर्देशन दिनुहुन्छ कि यसले सन्तुलित चाहिँ नि परराष्ट्र नीति मेन्टेन भयो त यतापट्टि जयसिंह धामीमा चाहिँ नि सकेसम्म आलटाल गरिदिने त्यहाँ चाहिँ नि इस्यु हो होइन त्यो छैन त्यसलाई चाहिँ त्यत्रो हाइलाइट गरेर प्रधानमन्त्रीको प्रत्यक्ष चाहिँ नि एउटा निर्देशन वा चाहिँ नि पहलमा चाहिँ नि मान्छे पठाएर समिति गठन गर्ने यो सन्तुलित परराष्ट्र नीति होइन यो यस्तो यस्तो गरेपछि के हुन्छ भने के चाइनासँग हामी गुड रिलेसन राख्न सक्छौँ त सक्दैनौँ सायद प्रधानमन्त्रीजीको त्यो होला अस्ति एकचोटि के पत्रिका नामै निकालिदिए नि चाइनिजले उहाँको नामै तोकेर त्यही बोर्डरको इस्युमा काङ्ग्रेस र उहाँको नामै तोकेर गरे उहाँलाई त रिस फेर्न खोजे हो कि प्रधानमन्त्रीजी जस्तोले त्यस्तो चाहिँ इम्पल्सिभ काम गर्न पाइँदैन नि त उहाँले गरोस् मलाई मतलब छैन तर देशको प्रधानमन्त्रीले पाइएन दिस इज माई डिमान्ड आई डोन्ट वान्ट माई प्राइम मिनिस्टर बिहेभिङ लाइक द्याट नो वे हो त्यो देशको कुरामा आउँदाखेरि यस्तो काम गर्न मिल्दैन र यसले गर्दा तपाईँले हामी होइन हामी आफै जालोमा पर्सिछौँ कि विभिन्न कारणबाट अब यो चिज सम्बोधन गर्न वीरेन्द्र सरले भन्नुभएको जस्तै परराष्ट्र मन्त्री छैन यो यो ब्युरोक्रासी भनेको त पर्मानेन्ट गभर्मेन्ट हो कि स्ट्यान्डर्ड प्र्याक्टिस हुन्छ नि हरेक चिजको त स्ट्यान्डर्ड अपरेटिङ प्रोसेस हरेक स्ट्यान्डर्ड प्र्याक्टिस हुन्छ यो गरेपछि यो गर्ने यो गरेपछि यो गर्ने त्यो त गर्न सक्नु पऱ्यो नि अब नगर्ने हामी अब परराष्ट्र मन्त्रीको कुरा गऱ्यो भने 20 जिब्रो चाहिँ चपाएर त्यसलाई डिप्लोमेसी भन्ठान्छन् हामीहरूको मान्छेले त्यसो डिप्लोमेसी कहिले पनि हुँदैन अब त्यसैमा चाहिँ माहिर भाषौँ ढाँट्न छल्न गर त हामीलाई त लाजै छैन भने यस्तो किसिमबाट दुईवटा देशको चाहिँ नि सम्बन्ध पनि ठिक हुँदैन र एउटा देशको पक्ष लिएर अर्को देशको चाहिँ नि अलिकति विपक्षमा जाने हो भनेदेखि त हाम्रो अस्तित्व सङ्कटमा पर्न सक्छ यो चिज यो अलिकति बिगर स्केलमा चाहिँ नि तुरुन्त लाभ व्यक्तिगत लाभ र तुरुन्त लाभदेखि बाहेक आफ्नो सरकार टिकाउने गुड्डी गुड्डी अब कम्फर्टेबल सरकार भन्छन् कोही चाहिँ नि उसलाई मिल्ने सरकार भन्छन् अब यस्ता यस्ता चिज जबसम्म चाहिँ नि हाम्रो सरकारमा जो जति जानुहुन्छ जो पार्टी जानुहुन्छ उहाँहरूको यो एटिच्युड यो मनस्थिति यो रहन्जेलसम्म नेपालले कहिले पनि सुख पाउँदैन धर पाउँदैन यो पक्का छ तपाईँले त यो 1962 त्यो नेपाल भारत सीमा अतिक्रमणको क्रमदेखि नै यो पक्षलाई हेरिरहनु भएको छ निहालिरहनु भएको छ हाम्रो यो भू राजनीतिको भूमरी झन्झन बढ्दैछ कि अथवा यो दुईवटा देशबिचको त्यो एक प्रकारले चाहिँ त्यो सन्तुलनलाई हामीले कुन स्तरमा त्यसलाई चुकाउँदै गएको छौँ
अब यो कालापानीमा आएर बसेको नेपालको विरोध भन्दा पनि चाइनालाई वाच गर्न सजिलो हुन्छ भनेर इन्डियन आर्मी आएर बस्या हो त्यहाँ चौकी किन दिल्लीमा सजिलैसँग छिर्छ त्यो जियोग्राफिकल्ली त्यो सजिलो ठाउँ छ यसैले वाच गर्ने भनेर र छेक्ने ठाउँ भनेर बस्यो यसैले त्यो चाइना विरोधी छ त्यो बन्नु त्यहाँ सैनिक अखडा बनाउनु भनेकै अब हामीले के कुरा एक त सुगोली सन्धिअनुसार लिम्पिया धुराई भन्न सक्नुपर्ने अहिले त चुच्ची नक्सा निकाल्यो एक भएर त्यो त राम्रै काम गरे हो नेपालले तर त्यो फर्काउनु त्यो नक्साअनुसारको जमिन फर्काउन त एक भएर लाग्नुपर्ने नि त्यो लाग्न सकेका देखिया छैन एउटा त्यो दोस्रो कुरा के छ भन्दाखेरि त्यो लिम्पिया धुरासम्मको बोर्डर भनेर नेपाल र इन्डियाको मात्र होइन नि त्यो त ट्राई जक्सन हो यसरी इट इज हाई टाइम कि इन्डिया नेपाल चाइनाको ट्राइलेटरल कुरा गरौँ त्यसो भन्यो भने त हामीलाई डिप्लोमेटिकल्ली बढी स्ट्रेन्थ हुन्छ इन्डियाले मात्र पेल्ने भन्ने कुरा हुँदैन यसरी ट्राइलेटरल पोइन्ट ट्राई जक्सन त्रिदेशीय बिन्दु त्रिदेशीय मिटिङबाट सुल्याउनुपर्छ भन्न सक्नुपर्ने त्यो पनि राखेको छैन इट्स राइट टाइम उठाउनु पऱ्यो नि र अर्को कुरो के छ भन्दाखेरि हामीले मूल कुरा के हो भन्दाखेरि मिलिट्री डिप्लोमेसी पनि हामीले गर्न सक्नुपर्ने उहाँ त जनरल साहबले भावनाले र अझ सेक्युरिटी एक्सपर्ट म भन्छु नाकाबन्दी भएको बेला पोलिटिकल्ली नेपालीले विरोध गरे चाइनासँग ट्रान्जिट ट्रान्सपोर्ट एग्रिमेन्ट गरेर ल्यान्ड लक कन्ट्रीलाई ल्यान्ड लिङ्क्ड कन्ट्रीमा गऱ्यो त्यो छ तर आर्मीको साइलेन्ट डिप्लोमेसीले पनि वर्क गरेका छ नेपालको कमान्डर इन चिफले इन्डियाको कमान्डर इन चिफलाई बोले र भेटेर भनेका छ कि नाकाबन्दीले सैनिक परिवारलाई नुन मटी तेलदेखि लिएर समस्या पऱ्यो यसको एडभर्स इम्प्याक्ट पर्छ भनेर एक त गोर्खाहरूको परिवारले पनि सफर गरेका छ इन्डियामै सेवा गर्नेहरूको अर्को नेपाल आर्मीको फ्यामिलीलाई पनि असर पऱ्यो यो त यसको रिपर्कसन राम्रो हुँदैन भनेपछि त्यहाँको कमान्डर इन चिफले प्राइम मिनिस्टरलाई भनेपछि विथड्र भयो अरू फ्याक्टर पनि होला त्यो यो पनि मिलिट्री साइलेन्ट डिप्लोमेसी पनि इम्पोर्टेन्ट छ भने ब्यारेक माथि हवाइजहाज उड्ने बेलामा हाम्रो आर्मीको पनि मिलिट्री डिप्लोमेसी हुनुपर्छ हाम्रो अप्पर ह्यान्ड भनेको के हो भन्दाखेरि गोर्खाली आर्मी इन्डियन आर्मीमा भएन भने कसले काश्मीर र गलवान भ्यालीमा लड्न जान्छ एडभर्स यो हिल र माउन्टेनस उसमा यसैले जब यदि तिमीहरूले फर्केनौ भने हामीलाई असुरक्षित बनाउँछ भने तिम्रो सुरक्षाको लागि यो कन्टिन्यू हुन सक्दैन हामी फर्काएर आफ्नो आर्मीकै पार्ट बनाउँछौँ भोलि शान्ति सेनामा जान्छन् हामीलाई चाहिँ जति आर्मी थप्न सक्यो तलब दिए राख्छौँ भन्न सक्नुपर्छ उनी अपर ह्यान्ड हुन्छ जहाँ आफ्नो कम्पेरिटिभ एडभान्टेज छ जहाँ प्रेसर च्यानलाइज गर्न सकिन्छ भनेर त्यहाँनिर हेर्नुपर्ने यसैले साइलेन्ट मिलिट्री डिप्लोमेसी होस् र जहाँ हाम्रो अप्पर ह्यान्ड छ उनीहरूको तुलनामा त्यसलाई चाहिँ प्रयोग गर्न प्रपर युज गर्न जान्नुपर्छ यो त सर सरले भनेको कुरा अलिकति आदर्श र सैद्धान्तिक कुरा हो सर व्यवहारमा चाहिँ यो चिज कति सम्भव छ त्यो बुझ्नु पऱ्यो यो भावना मात्र आएर पनि भएन सर ग्राउन्ड रियालिटी र चाहिँ नि हाम्रो चाहिँ नि भनौँ न भू राजनीति कुरा नगरौँ अहिले चाहिँ नि हाम्रो सोसियो इकोनोमिक र चाहिँ नि सोसियो साइकोलोजी किनकि हामी लाउरे हुनासाथै हाम्रो नाकै ठाडो हुन्छ कि नेपालको साइकोलोजी त अहिलेसम्म त्यही छ नि सोसियो साइकोलोजी त त्यही छ नि त हामी लाउरै नजाउँ हामी अरबमा चाहिँ नि नोकर भएर आउँदाखेरि नाक ठाडो छ किनकि संस्कृति सोसियो साइकोलोजी नै विकृति हामी कहाँ आइसकेको छ त्यही कारण यो चाहिँ नि सरले भनेको त ठिक छ यो राजनीति सर त राजनीति नभए पनि राजनीति मान्छेले बोल्ने कुरा होइन मैले अहिले राजनीतिक हिसाबमा सरलाई लिएकै छैन किनकि अहिले सरलाई राजनीति हिसाबमा मैले कुटनीतिक हिसाबमा मात्रै मैले कुरा गरेको अनि यो अब 62 त्यहाँ बस्यो हामीलाई हेप्या पनि होइन त्यो बेला चाहिँ नि बाध्यता अवस्था आएर बस्यो बस्दाखेरि थाहा पनि पाएन त्यो बेला सोधेको पनि हो जब चाहिँ नि त्यहाँ चाहिँ पोस्ट राख्ने पऱ्यो भनेपछि यो त नेपालमा पऱ्यो भनेर चाहिँ नि त्यहाँ कुरा निस्क्यो कुरा निस्किएपछि के गर्ने भनेर सोधेको पनि हो अब त्यो अब यो चिज अहिले कुरा गरेँ नि फेरि राजा महेन्द्रको कुरा गरेँ भन्लान् त्यो होइन सोधेको पनि हो किनकि जीवित चाहिँ नि थापा त्यो बेला भेषमा थापा होइन विश्वबन्धु थापा उहाँ त्यही त उहाँ जिउँदै हुनुहुन्छ
उहाँ त्यो बेलाको क्याबिनेट मिनिस्टरै हो र त्यही नि यस्तो गृहमन्त्री सोधेको हो. सोद्धाखेरि चाहिँ नि यिनीहरूलाई साह्रै अप्ठ्यारो परेको मतलब डिमोरलाइज आर्मी छ यो बेला चाहिँ नि केही समय चाहिँ नि राखौँ भनेर चाहिँ नि भन्दाखेरि के गर्ने भनेर क्याबिनेटको कन्सेन्ट लिएर राजा महेन्द्रले केही समयको लागि राख्नु भनेर दिएकै हो. अब त्यसलाई चाहिँ नि यहाँ अहिले आएर चाहिँ नि राजाले बेच्यो भन्छन् अब जे पनि भन्नु पाइयो र त्यो फर्काउने जब चाहिँ नि यो नाकामा राखेको जुन सीमा चौकीहरू थिए नि 27 कति त्यो चौकी हटाउने बेला एउटा इन्सिडेन्ट के भएको छ भने सर कालापानीको हटाउन चाहिँ नि मानेन त्यहाँ हटाउन मानेन. त्यो कालापानीको चौकी त फेरि कसो भने अलि अगाडिदेखि त पुलिस चौकी मात्र थियो चौकी भने सिजनर आएर बस्ने र चाहिँ नि सायद त्यो उत्तरतिर केही लजिस्टिक्सको लागि त बस्थ्यो त्यो सिजनमा आएर त्यो चाहिँ नि 1958 अगाडिदेखि नै बस्थ्यो देखिन थाले 58 मात्रै हो र यो कालापानी फौज बसेको त 62 मात्रै हो. त्यो सिलसिलामा जब सबै हटाउने चाहिँ नि कुरा भएपछि कालापानीको हटाउन नमान्दाखेरि त्यस बेलाको इन्डियन मिलिट्री मिसनको हाकिमको चाहिँ विदाई थियो आर्मी हेडक्वार्टरमा चाहिँ नि उसको फेयरवेल पार्टी थियो ऊ भारत फर्किन लागेको त्यहाँ भन्दाखेरि बेलुकाको पार्टी जनरलमा ठुलो कमोसन कि अनिल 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 जस्तो पछि अचानक ठिक भयो भन्ने त्यहाँ चलेछ र त्यो बेला चाहिँ नि जुनियर अफिसर भएर त्यहाँ म्यानेजरलाई गस्ने चाहिँ नि एउटा जसाब ठुलै जसाबले उहाँ प्रत्यक्षदर्शी ठिक भयो भने ओके भने के ठिक भयो भनेपछि चाहिँ के भने अब त्यो बेला भने जान्छ त राजाकै नसोधिकन हुने कुरा भएन. अहिले हामीले यसको बारेमा बखडा झिक्यौँ भने त्यो बाँकी पनि यसले रोक्न सक्छ नफर्किन सक्छ त्यही कारण अहिले बाँकी सबैले फर्काउँ कालापानलाई देखा जाएगा अहिले अलदिनलाई राखिदिए भन्ने किसिमको भएपछि ल त्यही अन्डरस्ट्यान्डिङ भयो कालापानी अहिलेको लागि रहोस् भनेर अरू चाहिँ नि फर्के अनि कुरा मिल्यो भनेर अनि त्यो फेयरवेल पार्टी पनि चल्यो इन्डियन मिलिट्री मिसनको चाहिँ नि हाकिम पनि आयो त्यहाँ चाहिँ नि पार्टी सक्यो जानु पनि भयो. त्यो उसको ब्याकग्राउन्ड चाहिँ त्यस्तो छ कति देखिने कति नदेखिने चिजहरू घटेका यस्तो किसिमबाट घटेका छन्. अब कालापानी चाहिँ नि सल्टिनुभन्दा अगाडि राजा महेन्द्र बित्नु भयो त्यहाँ अब त्यहाँ मान्छेको लेखेको अनुसार त उहाँ बित्नुभन्दा कति दिन पछाडि नै चाहिँ नि प्रजातन्त्रको नै दिने हो कि भन्ने कोही लेख्नु पनि भएको छ आर्टिकल्स आइराखेको छ. चार पाँचवटा संयोग छन् एउटा बङ्गलादेश स्वतन्त्रता भएको मान्यता दिएको नदिएको टक्राव पनि छ त्यस पछाडि आफै जाउँ भनेर दियालो बङ्गलामा डुल्न गएको तत्कालीन प्रहरी प्रमुखसँग हात्तीमा चढेर अरू अफवा यथार्थ अतिरञ्जना जे भनौँ उहाँलाई सुट गर्न लागेको हत्या हो कि आउँछ तर चाहिँ त्यस्तो अवस्था हुँदाखेरि यो चाहिँ बोर्ड अहिले धामेकै वरिपरि घुमौँ त्यो अवस्थामा गएर बोर्डको डिस्प्युट चाहिँ त्यसरी त्यहाँ रहेको रहेको पछि थप्यायो हो नि त अहिले पो आएर तिनीहरूले पक्का अखडा गरे त्यति हुँदा हुँदै पनि चिन र भारतले चाहिँ नि लिपु नाकालाई चाहिँ नि किन द्विदेशीय सम्बन्ध व्यापार सम्बन्धमा चाहिँ सहमति गराए त हुन त नेपालले प्रोटेस्ट पनि पठाइसकेको त्यो त 62 भूकम्प पछाडि पछि अस्ति भर्खरै हो त्यो चाहिँ नि हुन त 103 मिटिङ भयो चाइना गएको थियो चाइनाको मान्छे यता त्यो हुँदाखेरि तर त्यो चाइनाले नथापाएर गरे त होइन नि भनेपछि इन्डिया र चाइनाको सर्टन रिलेसन्स चाहिँ मेन्टेन गर्ने सिलसिलामा त्यो चिज भएको छ तर त्यसमा नेपालको चाहिँ नि लाई माइनस गर्ने भनेको नेपालको सोभरेन राइटमा चाहिँ नि यिनीहरूको दखल दियो दुइटै देशले र त्यो प्रोटेस्ट गर्नुपर्छ र हामीले सोधै गर्नुपर्छ त्यो कुरा चाहिँ छोड्ने कुरा पनि आउँदैन. अब सीमाको कुरा गर्दाखेरि नेपाल चुकेको एउटा उदाहरण मात्रै म दिन्छु. जब चाहिँ नि मुस्ताङमा चाहिँ नि सीमा नाका भयो जुन सरले भर्खर त्यहाँको नाका कोरालाको कुरा गर्नुभयो नेपाली भूभाग कोरालाभन्दा धेरै परसम्म थियो धेरै परसम्म थियो जुन मुस्ताङी राजाले राज्य गर्थे त्यो नाका गर्दाखेरि हाम्रा त्यो बेलाको चाहिँ नि अब ठुला बडा मान्छेहरूले चाहिँ नि सीमाङ्कन गर्ने सिलसिलामा जानु हुँदाखेरि मुस्ताङको झुम्सुममा बसेर निर्णय गरिदिने भयो. त्यो बेला हाम्रो मेरो हिसाबमा हजारौँ रोपनी भन्न त्यो जग्गा चाहिँ तिब्बतमा पर्न गएको थियो. यहाँ बसेर चाहिँ नि नक्सा के हेरेर ल यो ठिक छ भनेर गर्दाखेरि हजारौँ रोपनी चाहिँ नि अहिले तिब्बतमा पर्न गयो जुन मुस्ताङी राजाले रुल गर्थ्यो र त्यो गर्दाखेरि चाहिँ नि के भयो भने नेपालले ठुलो भूभाग घुमायो तर सौमध्य गुमाएपछि बोल्न त पाइएन अहिले आएर त्यसले डिस्प्युट पनि भन्न पाइएन अकुपाइड पनि भन्न पाइएन किनकि दुवै पक्षको सहमति गरेको त्यही सिलसिला हेर्ने सिलसिलामा सरले भनेको चाहिँ नि एउटा सुविधाहरूलाई मारेको छ त्यहाँ त्यो चाहिँ बाई मिस्टेक यिनीहरूले चाहिँ टिबेट यो के खम्बा आयो भन्ठाने हान्दाखेरि नेपाली सिपाही पर्न गयो.
त्यो घटनामा चाहिँ नि जुन मुस्ताङी राजाले मसँग कुरा गर्दाखेरि उहाँले भन्नुभयो हामीले मलाई एकचोटि सोधिदिएको भए यत्रो भूभाग जोगिने थियो मलाई एक वचन पनि सोधेन जो जति मान्छे आउनु भएको छ मुस्ताङी राजाले खुद मसँग म चाहिँ नि मुस्ताङ उहाँले लन्चले राख्नु भएको थियो र उहाँको छोरा राजकुमार अहिले पनि हुनुहुन्छ उहाँ पनि सँगै हुनुहुन्थ्यो र चाहिँ अगाडि नै उहाँले भन्नुभएको प्रमाण त अहिले पनि छ नि त त्यो किसिमको हाम्रो कमजोरीले गर्दाखेरि हामीले गुमाएको कुरा अर्कै हो अब यो नाङ्खामा चाहिँ नयाँ चाहिँ विवाद झिकेर चाहिँ हामीले सम्बन्ध चाहिँ बिगार्न खोज्नु यो चाहिँ हाम्रो गलत कुटनीतिमा आउने भयो कि अब यी चिजहरू हामीले सम्बोधन गर्ने अरूलाई हामीले दोष देखाउने भन्दा हामी आफ्नो धेरै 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 कमजोरी चाहिँ हामी चुकेका छौँ यो विषयमा चाहिँ अब यो प्रकरणको चाहिँ जयसिंह धामी प्रकरण अथवा उनले उनको परिवारले कसरी न्याय पाउने अब नेपाल सरकारले त अर्कै तरिकाले उनलाई चाहिँ राहत दिएर एउटा परिमाणको पैसा दिएर त्यस पछाडि चुप लगाउने खालका खबरहरू पनि सार्वजनिक भएको छ अब एउटा उहाँको इन्ट्रेस्टिङ कुरामा जोड दिउँ त्यो के हो भन्दाखेरि राजा महेन्द्रलाई इन्डियाले कालापानीमा हाम्रो अहिलेको सेन्सिटिभ छ बस्न अनुमति पत्र मागेको छ नेपालको नगएको भए किन इन्डियाले अनुमा मागेको थियो त्यो चिठी किन गायब गर्न खोज्दैछ त्यो रातो ब्याग नानीको अहिले हरा भन्ने आइरहेछ यसैले डरो प्रमाण इन्डियाको हट्नुपर्ने नेपालको पर्मिसन माग्नु भनेको नेपालको स्वामित्व भएको जमिन हो त्यो भन्ने हो एउटा त्यो चाहिँ नि अहिले गणतन्त्र आइसकेपछि पनि त्यस्तो चिठी लुकाउनु भएन त्यो हाम्रो पक्षको डरो प्रमाण हो एउटा त्यो दोस्रो कुरा के छ भन्दाखेरि चाइना र इन्डियाको त्यही बेला बहादुरी सातपिसेहरू गर्नु पऱ्यो भने अहिले त कम्पेरिटिभली मोर पावरफुल छ नि चाइना चाइना त अमेरिकालाईसँग कम्पिटिसन गर्ने हो इन्डिया भनेको त सेभेन पावर हो चाइना भने त सेकेन्ड पावर हो वर्ल्डको भन्दाखेरि यसैले अब तिब्बतमा उसको प्रेजेन्स स्ट्रङ भएपछि र अहिले चाहिँ नि उसको अहिले भोलिको कन्फ्लिक्ट अब अफगानिस्तानपछि चाहिँ नि यतातिर यो एरियामा हुनसक्छ किनकि ट्रम्प भएको बेला त सेटेलाइटले खिचेको इन्फमा नक्सा र कहाँनिर चाइनिज बस्या छ कहाँ हान्नुपर्छ कन्फ्लिक्ट भयो भने त्यो सेयरिङ गर्ने भन्ने छ ट्रम्प र इन्डियाको चाहिँ एग्रिमेन्ट भने यो बेला अहिले ग्लोबल कन्फ्लिक्टको एरिया वेस्ट मिडल इस्टबाट सिफ्ट भएर यो रिजनमा इन्डो पेसिफिक रिजनमा आउने र नेपाल पनि एउटा चाहिँ कन्फ्लिक्टिङ मोर सिरियस एरिया भएको हुनाले बढी चनाको हुनुपर्ने अर्काको फुटबल ग्राउन्ड खेल्ने बनाउने कि ह्यान्डसअप भन्ने अर्काको ठिक छ सबैसँग राम्रो सम्बन्ध मेन्टेन गर्ने तर अर्काको सुरक्षा छाता नओढ्ने त्यो दृढता हामीलाई चाहिँ किनकि एकातिरको सुरक्षा छाता ओढेपछि अर्कोले फेरि सहँदैन एउटा चाहिँ नि अहिलेको यो अहिलेको नयाँ डेभलपमेन्टहरूले डिआलिएसन एउटा त्यो अर्को कुरा चाहिँ इन्डियालाई के भन्न सक्नु पऱ्यो हिजो पो टेक्नोलोजी एडभान्स थिएन कालापानीमा बसेर चाइना वाच गर्नु पऱ्यो अहिले सेटेलाइटबाट हेर्न सकिन्छ यसैले तिमी चाइनासँगको वाच गर्नलाई तिमीहरू सेटेलाइटले हेर तिमीहरू आपसमै नेपालको भन्दा लामो बोर्डर इन्डिया र चाइनाकै छ भने त्यो अकुपाई किन गरेर बस्ने यसैले तिमीले फर्केर जाँदाखेरि ग्लोबल्ली पनि साना कन्ट्रीको एउटा कन्फिडेन्स लियो भने राम्रो इक्जाम्पल हुन्छ र तिम्रो अल्टरनेटिभ त्यहाँ वाच गर्ने टेक्नोलोजी आइसकेपछि सेटेलाइटै छ इन्डियाको त्यतिका भन्दाखेरि त्यहाँबाट फर्क भनेर डरो राख्न सक्नु पऱ्यो नि त त्यो चाहिँ अभाव नेपालको उसमा देखिन्छ प्रिपेयर गरेर होमवर्क गरेर भने अब यो कुरालाई थामथुम पार्नलाई एउटा व्यक्तिको परिवारको मात्रै वेदना जस्तो ठानेर त्यहाँ तात्कालीन अवस्थामा एउटा रकम दिएर राहत स्वरूप थामथुम गराउने प्रयत्न थालिँदैछ भनेर खबरहरू सार्वजनिक भएको छ हो त्यो हो र चाहिँ के छ भन्दाखेरि त्यसैले थामथुम पार्नु भएन प्रत्येक नागरिकको गार्जियन त सरकार हो नि नेपाल त्यो त्यसलाई त्यो पेमेन्ट फ्यामिलीलाई दिनु पऱ्यो त्यहाँ चाहिँ नेपालको पक्षमा बोल्ने इन्डियाकोले काटेकै हो भन्नेहरूलाई सेक्युरिटी दिन सक्नु पऱ्यो यसैले बोर्डर एरियामा राज्यको उपस्थिति डराउनु पऱ्यो त्यो अभाव छ
ट्विन चढेर इन्डिया भएर नेपालको सदरमुकाम जानुपर्ने अवस्था भएन, त्यहीँभित्र बाटो खोल्नु पऱ्यो। अर्थात् मेरो के सजेसन छ भन्दाखेरि, इन्ट्रिगेटेड बोर्डर एरिया डेभलपमेन्ट, जहाँ बाटो होस्, टेलिकम्युनिकेसन हो, पोस्टर होस्, आफ्नै भित्र राज्यको उपस्थिति डर नहुँदा अर्काले पेलेर लिने स्थिति त्यहाँ आयो। यसैले होल उत्तरसँग पनि दक्षिणसँग पनि बोर्डर एरियालाई इन्टिग्रेटेड डेभलपमेन्ट पुरा वाच गर्न सक्ने र पारीभन्दा वारी इन्फेरिटी कम्प्लेक्स लिएर त्यहाँको जनता बस्न नपरोस्। प्रेम सिंह अब त्यो धामी जस्ता कप परिवारहरूको ट्विन काटिने फेरि नहोस् भनेर एउटा पोलिसी, दुईवटा पोलिसी, पहिले एउटा गरेको थियो भूतपूर्व सैनिकहरूको बस्ती चाहिँ बसाल्ने बोर्डर एरियामा, त्यो पनि अहिले त्यो प्रायोरिटी छैन। र अर्को कुरा के भन्छ कि बोर्डर एरियाको इन्टिग्रेटेड डेभलपमेन्ट प्रोजेक्ट हुनुपर्छ। बोर्डर एरिया भनेको वेल डेभलप, वेल इक्विप्ड, वेल कम्युनिकेसन भएको र राम्रो बिओपीहरू बनाएको, बल्ल अहिले बिओपीहरू ठाउँ ठाउँमा राखेको छ, त्यही पनि इक्विपमेन्ट छैन। यसैले अलिक मोडर्न इक्विपमेन्टहरू र त्यो क्लाइमेटमा खप्न सक्ने ड्रेसदेखि लिएर बुटदेखि लिएर त्यो त्यसैले बोर्डर एरिया डेभलपमेन्ट प्रोजेक्टै स्पेसल चाहिन्छ उत्तर दक्षिण पूर्व पश्चिम। यो विषयलाई चाहिँ अब समाधान गर्न के गर्ने? यहाँ परराष्ट्र मन्त्रालय मन्त्री छैन भनेर त सोधेको कुरा हिरण्य सरले अलिकति ठुल्ठुलो कुरा गर्दाखेरि सानो कुरा मिस भयो है, तर सानै कुरा मात्र त्यो धामीजीको नेपालले दिने कम्पेन्सेसन त दियोस्, राम्रै हुन्छ, केही फरक परेन। तर मैले अर्कै चाहिँ नि उसमा सोधेँ कि इन्डियाले पनि यो चिजमा चाहिँ नि कम्पेन्सेसन दिन चाहिँ नि उनीहरूको इन्फर्मल हिसाबमा चाहिँ नि उनीहरू पनि राजी नै छ अरे। सायद एक्सपोज राम्रोसँग नभए त्यो यो कुरा धेरै एक्सपोज नगरिकन मिलाउन चाह्यो भने उनीहरू पनि गर्दिन चाहिँ नि राजी नै छ अरे भने मैले इन्फर्मल च्यानलबाट सुनेको। तर त्यो चाहिँ नि टालटुल गर्ने कुरा भयो। एउटा कुरा के भने, यो चिजहरू चाहिँ अब दोहोरिँदैन, अथवा चाहिँ यो चिज बाई मिस्टेक, जानी नजानी यो मिस्टेक भयो, अथवा थाहा फेस सेभिङ त गर्न सकिन्छ नि। हाम्रो यादै भएन मान्छे रहेछ त्यो गर्दाखेरि यस्तो भयो, फेस सेभिङ गराएर कम्पेन्सेसन दिन्छ र अब यस्तो हुँदैन भन्ने किसिमको, त्यस्तो किसिमको डिप्लोमेटिक एउटा चाहिँ नि जेस्चर मात्रै एक्सचेन्ज भइदियो अथवा प्रभाव भइदियो भने पनि दुवै देशको इज्जत पनि रहन्छ र त्यो मान्छेलाई इन्डियनले पैसा दिन चाहिँ तयार छ अरे मैले सुने अनुसार। कम्पेन्सेसनको लागि नेपाल सरकारले दिएको त राम्रै कुरा भइहाल्यो, किनभने यो चिजलाई चाहिँ नि कहीँ न कहीँ एउटा चाहिँ एमिकेबल हुनु भइहाल्यो। अब यसलाई चाहिँ नि धेरै अत्यन्त गरेर राजनीति गरेर दुनियाँ गरेर चाहिँ कोही कसैलाई लाभ पनि छैन, अब पार्टीहरूलाई होला लाभ अर्कै कुरा हो, तर चाहिँ यसलाई चाहिँ यो ढङ्गबाट एक्चुली इन्फर्मल ट्र्याक टु इनिसिएटिभबाट पनि गएर मुख्य कुरा त अब धामीको लसलाई चाहिँ नि अब म्याक्सिमम् कम्पेन्सेसन गराउनु पऱ्यो र इन्डियाले यो चिजलाई चाहिँ नि जस्तो गरी स्वीकार दिए हुन्थ्यो। एउटा चाहिँ अहिले चाहिँ नि एमिकेबल वे आउट चाहिँ नि त्यस्तो देखिन्छ। अब यो लार्जर पर्सपेक्टिभमा चाहिँ नि कसरी यो ऊ हुन्छ भने, हेर्ने सरले त यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ, यो त नेपालमा सबैले यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ भन्दाखेरि नेपालको राजनीति मान्छेले के हुनु पर्दैन भने छ त, चौधमामा खेती गर्नु पनि पर्छ भनिसक्यो, या त यस्तो हुनुपर्छ यस्तो हुनुपर्छ भन्ने त्यति नै हो, तर गर्न सकिन्छ कि सकिँदैन कि, चाहिन्छ त्यो त कसले भनेको छैन र सिमानाभरि यो हुनुपर्छ सबै हुन्छ। मैले चाहिँ नि यसको चाहिँ नि वे आउट यो अलिकति अब अर्कै चाहिँ नि ग्रेटर उसमा स्ट्राटेजीमा गएँ। म मैले अन्नपूर्ण पोषण लेखेको पनि हो, दुईजना लेखेका छौँ, प्रोफेसर जनार्दन सुवेदी र मैले भनेर आर्टिकल पनि लेखेका थियौँ। यो सधैँको लागि समाधान गर्ने एउटा उपाय भनेको इन्डिया र चाइना मिल्यो भनेदेखि, अब एक्काइसौँ शताब्दी त एसियन शताब्दी भन्छ र एक्काइसौँ शताब्दीमा सबभन्दा ठुलो इकोनोमी 30-32 चाइना हुँदैछ, मिलिट्री चाहिँ माथि छँदै नै छ, सेकेन्ड लार्जेस्ट आर्मी, अब इन्डिया यसै पनि फोर्थ लार्जेस्ट आर्मी, अब एकदम अपकमिङ इकोनोमी, भनेपछि दुईवटाको मार्केट इकोनोमी मिलिट्री चाहिँ नि यो दुईवटा चाहिँ नि मिल्यो भनेदेखि त एसियन सेन्चुरी 21st एसियन सेन्चुरी मात्रै होइन 21st चाइना इन्डिया सेन्चुरी हुन्छ यो दुईवटा मिल्यो भने। र इन्डियाको लागि अमेरिका इन्डियाले नबुझेको होइन, अमेरिकाले त डिप स्टेट भन्छ नि, उनीहरूको आफ्नो इन्ट्रेस्टको लागि उसले जे पनि गर्छ, जुन दिन उसको इन्ट्रेस्टमा चाहिँ दखल भयो उसले त्यो दिन छोडिदिन्छ। त्यही कारण इन्डियाले अमेरिकाको पेगी राइड लिएर सुपर पावर हुन्छु, संयुक्त राष्ट्रसङ्घको
permanent secretary council member hunchu bhanne sochne chani alik divasopana bhayo prayas thik cha hun ta barak obama le ullai chani banai dinchu bhanne bhanya cha tara tyo hoina u aafai shaktiman hunu america ko chani bui chodera shaktiman hunu khojyo bhanne kahile pani shaktiman hunu sakdaina impossible jun din aawashyak pardaina india le chhodincha america le tekan aafai bolyo hunu kshamata bhako bharat india ऊ आप सक्षम होने हो भि चाइना रुईटा मिलियो संसार में यह दुईटा सब को कंडीशन आँच इन अर्क कंडीशन में जान पर्दन रुईटा मिलाने को लगी नेपाल पहल कर सके हम थुप्रे समस्या यदि ट्राइलैटरल 50 इयर्स पीस एंड फ्रेंडशिप ट्रिटी हमें कराने सक्यौदि हम समस्या के बाकी रहें उनीहरुको पनि समस्या सधैँको लागि सल्टिन्छ र यो इन्डिया र चाइना मिल्यो भने पाकिस्तान अटोमेटिकली चाइना फ्याक्टरको कारणबाट त्यहाँ आइहाल्छ र चाहिँ पोसिबल न्युक्लियर वार पनि यो ठाउँमा हुँदैन भनेपछि सायद यो रिजन भनेको साउथ एसिया मात्र हैन साउथ एसिया र चाहिँ नि ट्रान्स हिमालयन रिजन समेत सधैँको लागि सुरक्षित शान्तिपूर्ण र यो दुईटा देश मिल्यो भने यो रिजनै चाहिँ नि संसारको पावर हुन्छ र चाइना के इंडिया को सुपर पावर होने एम्बिशन भी पुग्छ चाइना को संसारभरी मेरे इन्फ्लुएन्स बढ़ाँचु भी उसको एम्बिशन पूर्ति हो तेरे राष्ट्रलाई चाहिँ नि विकास होने चाहिए अवसर भी हो ब्रिज एंड रोड इनिशिएटिव इसको लगी एउटा कड़ी बन सकता यो तो झन् ठूलो आदर्श हो आदर्श हैन यो यसो हैन यो हाइपोथेसिस हो हाइपोथेसिस र प्रपोजल हो यसलाई आदर्श भन्ने हैन यो दिस इज अ काइन्ड अफ हाइपोथेसिस महत्वाकांक्षा नभएस उद्देश्य के भनेको नि सुन चन्द्र एक महत्वाकांक्षा नभएको त पुगिँदैन माउन्ट उफ्रियो भने माउन्ट एभरेस्ट टुमा त पुगिहालिन्छ नि चन्द्रमै नपुग्यो भने पनि मैले भन्न खोजेको यो प्रपोजल पनि हो यो महत्वाकांक्षी एउटा चाहिँ नि स्ट्राटेजी पनि हो अब मैले भन्ने ठुलो मैले त भन्ने प्रपोजल हो अब यसमा चाहिँ म उहाँसँग डिफर होइन कम्प्लिमेन्ट भन्ने कुरा म भन्न चाहन्छु यो एक किसिमले पिस जोनलाई रिभाइभ गर्ने कुरा हो नेपाललाई चाहिँ न्युट्रलाइज गर्ने जोन अफ पिस र त्यो आवश्यक पनि छ र नेपाललाई स्टेबल र पिसफुल बनाउने हो भने र चाहिँ अर्को कुरा चाहिँ इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि चाइनिजहरूकोले अहिले नम्बर वान अमेरिका आफ्नो एडभाइजरी अमेरिकाले पनि चाइनालाई गरिरहेको छ भने इन्डिया त एम्बिसियस कन्ट्री ऊ चाइना पहिले पनि चाइनालाई मलाई भने एउटा याद छ रसियासँग पनि राम्रो रिलेसन इन्डियाको अमेरिकासँग पनि राम्रो रिलेसन चाइना विरोधमा चाहिँ लागेपछि 62 पछि चाइनालाई भन्यो इन्डिया इज नट डन अलाइन इट इज डबल अलाइन भनेर भनेको त्यो घटलाग्दो कुरा अहिले पनि चाइना इन्डिया भने त बिग एम्बिसियस कन्ट्री हो नि ऊ अमेरिकाको पल्टामा 100% जान्छ स्याटेलाइट हुन्छ भन्ने मलाई लाग्दैन इन्डियाको पनि आफ्नो एम्बिसन छ यसैले बेस्ट कुरा के हो भन्दाखेरि र चाइना प्राग्मेटिक भएको हुनाले सी जिनपिङको ले के सोचेको छ भन्दाखेरि चाइनालाई ठेल चाइनाले इन्डियालाई ठेलेर अमेरिकन क्याम्पमा पठाउने होइन तानेर आफ्नो पक्षमा नभए पनि न्युट्रल राख्ने यसैले चाइनाको पनि त्यो छ किनकि फर्स्ट इनिमीसँग डिल गर्नलाई अर्कोसँगको कन्ट्राडिक्सन कम गर्नुपर्छ भनेर यसले उसले चाहिँ किन फेरि अर्को चाइनाको सी जिनपिङ आएपछिको नयाँ चाहिँ दृष्टिकोण के आयो भन्दाखेरि नेपालको बजार त सानो छ उसले ल्याउने रेल रसवागढी त्यो त गेटवे टु साउथ एसिया चाइनाहरू भन्दाखेरि यसैले भन्छ इन् र मौसेतुङकै पालादेखि एउटा सधैँ नेपाली डेलिगेसनलाई भन्ने गर्छ किप यर रिलेसन विथ इन्डिया गुड टर्ममा र अनि अनि हामी बिस्तारै आउँछौँ भनेपछि अब त्यसैले चाइनाको लागि इन्डियासँग झगडा गर्ने इन्डियाको लागि चाइनासँग हामीले झगडा गर्ने होइन हामीले आफ्नो पनि हाम्रो पनि इन्ट्रेस्ट छ त्यो न्युट्रलाइज नेपाल पिस जोन रिभाइभ गर्ने नेपाललाई र इन्डिया र चाइनाको डेभलपमेन्टबाट म्याक्सिमम् फाइदा लिनको लागि दुइटैको रेल उयो 10 वर्षभित्र नेपाल आओस् इन्डियाको पनि चाइनाको पनि र एसियाको सेन्चुरी बनाउने कडी नेपाल होस् र त्यसो भयो भने मल्टिनेसनल ठुल्ठुलो कम्पनी नेपालमा इन्भेस्ट गर्न आउँछ किनकि नेपालले वर्ल्डको टु लार्जेस्ट मार्केट इन्डिया चाइनालाई जोड्ने कडी र यहाँको प्रडक्सन
इजी एसेसिबिलिटी यो वर्ल्डको टु लार्जेस्ट मार्केटमा हुन्छ, यसैले इन्टरनेसनल ग्लोबल इन्भेस्टमेन्ट पनि आउँछ यसमा। मल्टिनेसनल कम्पनीहरूको चाहिँ नि ठुलो हब हुन्छ यो ठाउँ हो, यसैले त्यसैले इन्डियालाई पनि भन्न अमेरिकालाई उचाल्ने वा चाइनासँग जुन्ने होइन, तिमीहरू दुइटै मिलेर एसियाको शताब्दी बनाऊ, तिमीहरू दुइटैको डेभलपमेन्टको फाइदाले हामीलाई पनि दिलाऊ। इन्डियाले सुन्यो भने एउटा राम्रो के हुन्छ भनेदेखि, इन्डिया अमेरिकाले इन्डियालाई चाइनालाई काउन्टर ब्यालेन्स गर्न प्रयोग गरिराखेको छ, सहयोग गरेर मोस्ट बेस्ट स्ट्राटेजिक पार्टनर अनेक नामसाम दिएर अब एसिया पेसिफिकलाई चेन्ज गरेर इन्डो पेसिफिक बनाइदिएर सार तत्त्वमा केही पनि फरक छैन, नाम दिएर इन्डियाको नाम राख्यो, इन्डो इन्डिया पनि होइन इन्डो पेसिफिक भन्थ्यो। अब हिन्द महासागरलाई जोडेर त्यो जोडेर भने तर नाम मान्छेले भन्दाखेरि इन्डो पेसिफिक, इन्डियाको सेन्टिमेन्ट त इन्डो पेसिफिक गयो नि, फेरि इन्डियाले इन्डियाको आम पब्लिकले त त्यो हिन्द महासागर बुझाएको छैन नि त, उसले इन्डियाको नाम राखेर गऱ्यो भन्छ कि। यतापट्टि त्यो छ भनेदेखि अर्को फेरि अमेरिकाले सँगै इन्डियालाई चेक गरेर फेरि पाकिस्तान प्रयोग गरेको छ, यो सब सब वार भनेर भन्छ। अर्को किसिमबाट फेरि पाकिस्तान इन्डिया चेक गर्न पाकिस्तान प्रयोग गरेका छ, चाइनालाई काउन्टर ब्यालेन्स गर्न इन्डियालाई प्रयोग गर्न लागेको छ। इन्डियाले यो नबुझे पनि होइन, फेरि बुझेको छ, उसले पनि आफ्नो सर्टेन फाइदाको लागि केही काम गरिरहेको छ। तर यो चिज चाहिँ इन्डिया आफै सक्षम हुन्जेलसम्म इन्डियाले गर्नुपर्छ। र अर्को चाहिँ हाम्रो साउथ इस्ट रिजनमा के छ भने सर, चाइनाले के भन्छ भनेदेखि इन्डियाले हामीसँग कम्पिटिसन गर्ने होइन, अब हामी सुपर पावर, उसले पनि हामी ऊभन्दा बलियासम्म मान्दै पुगिहाल्छ, सहकार्य गऱ्यो भने हामी दुईजनाको भलो हुन्छ भनेर इन्डिया चाइनाले पब्लिकली भनिराखेको छ। इन्डियाले पनि पाकिस्तानले हामीसँग कम्पिट गर्ने होइन, तँलाई त हामी ठेगा लगाइदिन्छु भनेर इन्डियाले पनि भनिरहेको छ। तर इन्डियाले भोलि पाकिस्तानमा यस्तोसँग चाहिँ नि लडाइँ गरेर पेलेर उसलाई चाहिँ नि अस्तित्व समाप्त पार्ने अवस्थामा पुग्यो भनेदेखि, किन पाकिस्तानको डेथ छैन कि लडाइँ लड्नलाई, किनभने पाकिस्तान चाहिँ नि अफगानिस्तान जान खोजेको पनि डेथको लागि जान खोजेको नि त, पाकिस्तान अफगानिस्तान छिर्न खोजेको डेथको लागि हो, म्याकमोहन लाइनबाट भित्र छिर्न खोजेको। त्यही यदि इन्डियाले पाकिस्तानलाई यतिसम्म पेलेर अस्तित्वमा चाहिँ सङ्कट पार्यो भने पाकिस्तानले न्युक्लियर बम हान्छ, पक्का हान्छ डेस्परेसनमा अस्तित्वको लागि। र पनि न्युक्लियर वारको कन्फ्लिक्ट सुरु हुनसक्ने धेरै सम्भावना भएको ठाउँ हो यदि त्यो अवस्था आयो भने। साधारण यो बोर्डर स्क्रिमिसेज यो टेरिस्ट सेरिसले मतलब भएन, ठुलै लडाइँ भएर इन्डियाले त्यो हदसम्म पेल्न खोज्यो भने पाकिस्तानबाट त्यो हुनसक्छ। त्यसले गर्दा यो तिनवटा न्युक्लियर यो रिजनमा, यो ट्रान्स हिमालयन हिमालयन र चाहिँ साउथ एसिया तिनवटा न्युक्लियर पावर, यो इस्लामिक न्युक्लियर पावर पनि हो पाकिस्तान त, किनभने यिनीहरूलाई पनि एउटा चाहिँ नि ठाउँमा ल्याउनलाई र चाहिँ यिनीहरूमा चाहिँ एमिकेबल अन्डरस्ट्यान्डिङ गर्नलाई यो चिज अघि सरले कम्प्लिमेन्ट गर्नुभयो, थ्याङ्क यू सर, त्यो चिज भइदियो भनेदेखि त आज नहोला, तर यो चिज सुन्यो भने मान्छेले सोच्न बाध्य हुन्छ। अब अन्त्यमा दुवैजनालाई के यसमा फेरि कम्प्लिमेन्ट गर्दै हुन्छ, यसमा के छ भन्दाखेरि सोभियत नयाँ थेसिस जन्मेला जस्तो हो त, सोभियत युनियनको डिजोल्युसन पछि अमेरिकाको युनिल्याटरल हेजिमोनी चाहिँ कायम भयो, तर उसले भन्यो कि अब मेरो सबै ठाउँमा मेरै प्रिभिलेज गर्छ भनेर, तर इस्लामिक फन्डामेन्टलिस्टहरूले ग्लोबली च्यालेन्ज गरेर ट्विन टावर काट्नुभयो भनेपछि अमेरिकालाई ट्रबल दिने त समाप्त भएरै नै छ एउटा। अब त्यो युनिपोलर वर्ल्डलाई मल्टिपोलर वर्ल्डमा ल्याउनको लागि चाइना, रसिया, इन्डिया, ब्राजिल, साउथ अफ्रिका, ब्रिक्स द्याट इज ट्रान्जिसन फ्रम युनिपोलर युएस हेजिमोनी टु मल्टिपोलर वर्ल्ड, यो हो नयाँ अहिलेको ग्लोबल सिनेरी हो। र अफगानिस्तानबाट फर्केपछि त झन् चाहिँ के छ भन्दाखेरि त्यहाँ उसको चाइनिज एम्बेसी, पाकिस्तानी एम्बेसी, रसियाको एम्बेसी चाहिँ क्लोज भएन नि, भियतनामपछि अमेरिका हट्नु पऱ्यो, साउथ एसिया सार्क रिजनबाट विदेशी सेना मुक्त भएपछि त हामीले त्यो सेलिब्रेट गर्नुपर्ने दिन आएको छ। र चाहिँ नि के छ भन्दाखेरि मल्टिल्याटरलिजमतर्फ अब गइरहेको छ, उनीहरूलाई सिक्नुपर्ने के हो भन्दाखेरि फन्डामेन्टलिस्ट भएर एक्सट्रिमिस्ट भएर हुँदैन, न्यू अफगानिस्तान न्यू तालिबानले बिल्डअप गर्ने पर्छ, सार कन्ट्रीको हैसियतले हामीले त्यसलाई सघाउनु पर्छ। त्यो कसैको पक्ष विपक्षमा बोल्नु त्यति औचित्य हुन, खोक्रा निकाल्यौँ सेलिब्रेट गर्ने भन्ने कुरा अलिकति ताबाबाट उछिटेर भुङ्गामा पर्छ, त्यो चाहिँ अलिकति त्यति मतलब इम्पल्सिभ हुनु चाहिँ नि हाम्रो लागि राम्रो छैन।
अब तालिबान त हेर्नै बाँकी हो. तालिबानको चरित्र कहिले पनि परिवर्तन हुँदैन के. ठिक छ, यत्रो वर्ष चाहिँ नि 2001 पछि आज 20 वर्षपछि उसमा परिवर्तन त आउँछ, अलिकति परिमार्जन होला, तर सार तत्त्वमा चाहिँ नि चेन्ज हुँदैन. किनकि उनीको फन्डामेन्टल रेडिकल त चेन्जै हुँदैन. त्यही आधारमा आएको हो नि. त्यो नभए त फेरि तालिबानै हुँदैन. त्यो जात गइहाल्छ नि. त्यसको जातै नभएको त के मान्छे हुन्छ र हुँदैन नि त. त्यही कारण तालिबानमा खासै परिवर्तन आउँदैन. समस्या के छ भने साउथ एसियामा भारतले गर्दाखेरि अफगानिस्तान ल्याएको हो. अब भारतको लागि आज अफगानिस्तान टाउको दुखाइ हुन लागिसक्यो. भारतको राजदूत त छैन नि त्यहाँ. राजदूतावास बन्द गऱ्यो नि त सरले. जुन चाइनाको र रसियाको भन्यो, चाइनाको र रसियाको त पहिले कहिले पनि बन्द गरेन तिनीहरू. म अफगानिस्तानमा युएनको मिलिट्री एडभाइजर भएर बस्दाखेरि रसियाको र चाइनाको एम्बेसी कहिले पनि बन्द भएन. त्यो मैले 90 कुरा भयो. रसियन पुल आउट भयो, रसियन एम्बेसी पनि छ, चाइनिज एम्बेसी पनि छ, त्यो बेला भारतीय राजदूतावास पनि थियो. मैले भने त्यो ठाउँको अब त्यो अफगानिस्तानको छुट्टै च्याप्टर हुन्छ कुरा गर्दाखेरि. त्यसले गर्दाखेरि हामीले चाहिँ नि धेरै खुसी हुनुपर्ने, अमेरिकाले घोगराट निकाल्यो अब सरलाई त्यस्तो लाग्यो होला. तर त्यसो गरी हामीले चाहिँ नि कुरा गर्दाखेरि हामीलाई राम्रो नहोला. मैले हेर्दाखेरि म त त्यसो भन्न चाहँदैन. तर हामी अहिले पनि एकदमै चाहिँ सतर्क हुनुपर्छ. अफगानिस्तान सार्कमा मात्रै छिरेको हो. सार्कमा अब त्यो पनि भारतको चाहिँ नि पहलमा छिरेको हो. अब त्यो पनि हामीले चाहिँ नि चाइनालाई यसो गर्नुपर्छ भने रिसे रिसमा छिराएको हो. यी त तफसिलका विषय भइहाल्यो. तर अहिले अफगानिस्तानमा राम्रो होस् त्यतिदेखि बाँकी अरू सोच्नु पर्ने. खालि हामी विस गर्ने मात्रै हो. हामीले केही गर्नै डिक्टेटै गर्न सक्दैनौँ. सारको हामी चाहिँ नि चेयरम्यानै किन नहौँ. हामीलाई कसले टेर्छ र तालिबानले टेर्छ र अहिले सुन्दै सुन्दैन हिन्दूलाई त. अब त्यही अघिको विषयलाई बडा व्यावहारिक रूपमा टुङ्ग्याउँदा जयसिंह धामीको ट्विनबाट ट्विन काटिएर उनको हत्या नै त भएको हो नि. हत्या भएको हो नि. बेपत्ता भएका बेपत्ता हुँदै अब सायद यो विषय कसरी टुङ्ग्याउनुपर्छ. कूटनीतिक रूपमा पनि दुई देशको अवस्थामा असर नगरिकन र दुइटैले विन विन. अघि थुप्रै कुराहरू त भएको छ तर व्यावहारिक रूपमा टुङ्ग्याइरहँदाखेरि एक एक मिनट यो के छ भन्दाखेरि उनीहरूसँग कुटनीतिक तहमै कुरा गर्नुपर्छ. त्यो लोकल गभर्मेन्टलाई भन्न लगाएर कर्मचारी लेभलमा भनेर होइन. यो नेपालको प्राइम मिनिस्टरले इन्डियाको प्राइम मिनिस्टरसँग कुरा गर्नुपर्छ. परराष्ट्र मन्त्री तुरन्त नियुक्त खाली गर्नै हुँदैन र त्यसले कुरा गर्नुपर्छ. र चाहिँ नि अब यो रिपोर्टमा पोजिटिभ कुराहरू पनि छ कि उनीहरूकै उपस्थितिमा यो चाहिँ नि ट्विन काण्ड भएको भन्ने कुरा त छ. र अब यसैले इन्डियाले के छ भन्दाखेरि हाम्रो जानकारीमा आएको छैन भने त्यहाँनिर चाहिँ नि अहिलेसम्म किन रिप्रेजेन्ट नगरेको. त्यस दिल्लीलाई नै रिप्रेजेन्ट गर्नुपर्छ. लोकल गभर्मेन्टले लेख्न लगाएर मात्र पुग्दैन. किनकि यसैले पोलिटिकल दृढता र चाहिँ नि डिप्लोमेटिक चातुर्य र चाहिँ के छ भन्दाखेरि यो इस्युलाई सब यो सार्वभौम समानताको आधारमा बिहेभ वेल. तिमी मात्र हाम्रो नेबर होइन, अर्को पनि छ. यसरी तिमीले मन परि गर्न पाउँछ भन्ने अहिलेको 21 शताब्दीलाई सुहाउँदैन. तिमीले सानो कन्ट्रीसँग पनि राम्रो रिलेसन राख्यो, गल्ती गरेकोलाई सजाय दियो तिम्रो कर्मचारीले भने तिम्रो स्टेचर बढ्छ इन्टरनेसनली भनेर इन्डियालाई भन्न सक्नुपर्छ. यो त ठिक छ. अब इन्डियालाई हामीले बुझाउनु पर्ने के पनि छैन. सिकाउनु पर्ने, बुझाउनु पर्ने यस्तो जरुरी छैन लाग्छ. तर अब यो समस्यालाई गौतमलाई पनि त मारेको हो नि इन्डियाले. गुली नि ठोकेर माऱ्यो भने त्यो पनि फासफुस गऱ्यो हाम्रै कारणबाट. अब यस्ता घटना पछि पनि घट्छ. हामीले अहिले चाहिँ नि सम्बोधन राम्रो गरेन भने पछि पनि घट्छ. त्यसले गर्दाखेरि अब अहिलेको लागि एउटा चाहिँ नि अब सरकारी लेभलमा समिति समितिको रिपोर्ट आयो. सरकारी तौरमा एउटा राम्रैसँग चाहिँ पत्र लेखेर बुझौँ. मतलब परराष्ट्र त परराष्ट्र चाहिँ डिल गर्नु पऱ्यो. यो गल्ती भयो, यसको बारे चाहिँ तिमीहरू चाहिँ ढङ्गसँग व्यवहार गर, चाहिँ यसको चाहिँ एड्रेस गर भनेर पत्र अनिवार्य लेख्नु पऱ्यो. त्यसको सँगै एउटा ट्र्याक टु इनिसिएटिभ. त्यो ठाउँमा कसलाई कसले पत्याउँछ, पुलिसको मान्छे हुनसक्छ, एसएसबीसँग चाहिँ डिल गर्ने कुरा हो, सशस्त्रको मान्छे हुनसक्छ. त्यो ट्र्याक टु इनिसिएटिभबाट चाहिँ यसलाई एउटा चाहिँ फेस सेभिङ लोकलाइज गरौँ. घटनालाई यसलाई धेरै नबढाउँ, लोकलाइज गरौँ. फेस सेभिङ किसिमबाट तिमीहरूले पनि गल्ती स्वीकार, जसरी मिल्छ मिल्दोजुल्दो ढङ्गबाट डिप्लोमेटिकली गल्ती पनि स्वीकार, कम्पेन्सेसन अनिवार्य देऊ. अब आइन्दा यस्तो चिज नगर्नु, किनकि यसले पछि ठुलो रूप लिन सक्छ. यो सानो इरिटेन्ट हो तर यसले मेजर इरिटेन्टमा चाहिँ परिवर्तन हुनसक्छ भनेर ट्र्याक टु इनिसिएटिभबाट यस्ता कुरा गरेर अनि ट्र्याक टु इनिसिएटिभ सरकारी तौरमा चाहिँ यसलाई सल्टाउन पर्छ र सल्टाउन सकिन्छ.
सम्वादको लागि यहाँ दुईजनालाई धन्यवाद धन्यवाद हामीसँग हुनुहुन्थ्यो परराष्ट्रविद हिरण्य लाल श्रेष्ठ र सुरक्षा विज्ञ पूर्व सहायक रथी डाक्टर केशर बहादुर भण्डारी आजलाई एपी सेन्टरको यो विशेष श्रृङ्खला यति नै हेर्दै रहनुहोला एपी वान नमस्कार